सबैलाई जय मसीह। डिसेम्बर 28 तारिक पुस 13 गते आज हाम्रो हरेक बुधबार पास्टर प्रचारक मिशनरीको प्रार्थना संगति भएकाले हामीले प्रार्थना संगति गरिसकेको छौँ र आज कर्ण सङ्पाङ र पवित्र सङ्पाङको छोरा जन्मेको कारण आज हामी फेरि पनि नामाकरण गर्न गइराखेको छौँ। त्यसको दृश्यहरू त्यहाँ गइकन म देखाउनेछु, तपाईँले हेरिदिनुहोस्, मेरो ब्लगलाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है। धन्यवाद। आहा, कति सुन्दर तरीको फुल, तरीबारी। म यहाँ बोका झोडामा माथि आइपुगेको छु, तालतला नजिक। यहाँ कर्ण र पवित्र सम्पाङको घरको नजिक नजिक आइपुगेँ है। साइकलमा छु। गुरुबा गुरुआमा हाम्रा बहिनीहरू मण्डलीको भ्यानमा जानुभएको छ, म चाहिँ साइकलमा र दुईजना अघि बढेको छ। हेर्नु, पास्टर र प्रचारक अगाडि बढेको छ, अगाडि जाँदै हुनुहुन्छ। तरीको फुलहरू हेर्नुहोस् न, तरी फुल तरी बारीमा भन्ने एउटा क्रिस्चियन गीत, क्रिसमस गीत छ नि। फर्स्ट लकडाउनमा यहाँ कम त हाँकेको होइन यो बाटो पनि साइकल। बाइक आउँदै हुन्छ है अगाडि, होसियार। फुल कस्तो राम्रो तरीको फुल। अझ कच्ची बाटो रहेछ, साइकल हाँक्नु पनि गाह्रो गाह्रो, मोबाइल झर्छ कि भन्ने डर। त्यति होस्, आज कान्हा र पवित्र सम्पाङको नानीको बर्थ अर्पणको कार्यक्रमले गर्दा आज यो बाटो पनि हिँड्नु पाइयो। इटारीदेखि म कर्ण सङ्पाङ र पवित्र सङ्पाङको घरमा आइपुग्यो। म उहाँको घर देखाउँछु है, उहाँको घर यो हो है। यो हो अब यहाँको नामाकरणका एक्टिभिटीहरू म देखाउने छु है, हेर्दै गर्नुहोस्। धन्यवादका परमेश्वर सल्लाहको लागि हामी प्रार्थना गर्न भएका छौँ। हाम्रो साथ तपाईँ आइदिनुहोस्, तपाईँको बस्ती हामी थाहा गर्न सकौँ। वचन सबैका यथेष्टबाट सबको मान्नु हुन सकेको छ, सुरुबाट अन्तसम्म तपाईँको इच्छा अनुसारको सबैका प्रभु ईश्वर दिनुहोस्, तपाईँको महिमा हाम्रो जीवनबाट हुन सकेको छ। धन्यवाद दिँदै आशिष प्रार्थना छ उद्धारकर्ता परमेश्वर ख्रीष्टको नाममा, आमेन। Krishmukti Dada Kodam Aashish Kodari Angara Bani Haru Badal Krishti Rabata Saru Sara Churungi Dada Amen.
विश्वास अनुसार हामी बाल अर्पण गर्नलाई र बा नानीको नामकरण गर्नको लागि भनेर हामी यहाँ आएका छौँ। हाम्रो परमेश्वर महान हुनुहुन्छ। जीवित अनि महान परमेश्वरले हामीलाई अनुग्रह कृपामा राख्नुहुन्छ र हामीलाई अनि महिमा चढाउनु पर्ने यो परमेश्वरले राखेको हरेक मानिस जाति भाषाका मानिसहरू यो साक्षीलाई पछ्याउँदैछ। हामी सबैजनाको दोस्रो सन्तान छोराको नाम चाहिँ हामी सबैको सहमतिमा हाम्रो बाबुको सहमति मतमा हामीले जोन साम्पाङ होसन ए के अरे जीवन साम्पाङ राख्यो त जीवन साम्पाङ ठिक छ। ताली बजाउँ ताली बजाउँ है जीवन साम्पाङ जोन जीवन सो यो सबै हामीले पढ्ने खण्ड हो मर्कुस दस अध्यायको तेह्र चौध पन्ध्र पद सोह्र पदसम्म म पढ्दैछु। यहाँसरी लेखेको छ मानिसहरूले साना बाल बालिकाहरूलाई येशूले छोइदिउन् भन्ने उद्देश्यले उहाँको चरणमा ल्याए तर चेलाहरूले तिनीहरूलाई हकारे तर यो देखेर येशू रिसाउनु भयो र तिनीहरूलाई भन्नुभयो साना बाल बालिकाहरूलाई मौका आउन देऊ तिनीहरूले नरोक किनभने परमेश्वरको राज्य यस्तैहरूको हो। साँच्चै म तिमीलाई भन्दछु जसले परमेश्वरको राज्यलाई एउटा साना बालकले जस आज हामी तपाईँ परमेश्वरको जिउँदो र शक्तिशाली उपस्थितिमा यो बाल अर्पण सेवामा सहभागी भएका छौँ। भाइ कर्णलाई पवित्रलाई तपाईँ परमेश्वरले एक साथमा जोड्नुभयो। तपाईँले उत्पत्ति एक अध्यायको अठाइस पदमा दिएको आशिष यिनीहरूले प्राप्त गरेका छन्। दोस्रो सन्तानको रूपमा तपाईँ परमेश्वरले जीवन सम्पानलाई दिनुभएको छ। आज उसको नाम हामीले तपाईँ पिता पुत्र पवित्र आत्मा परमेश्वरमा नामकरण गरेका छौँ। भौतिक र आत्मिक जीवनको रक्षा आत्मिक जीवनको रक्षा आत्मिक र भौतिक जीवनको रक्षा चाहिँ शैतानबाट दुष्टबाट अनि उनीहरूलाई उनीहरूको शरीरको अङ्गभङ्ग हुनबाट जोगाउनुपर्छ। आगोले पोल्ला कि वा केही होला कि वा केही होला कि धेरैको जीवनमा परमेश्वरले प्रशस्त आशिष दिउन् एउटा असल विश्वासी बन्न सकुन् एउटा असल देशको नागरिक बन्न सकुन् उनको लागि प्रार्थना गरे। दोस्रो सन्तानको रूपमा छोरा दिनुभयो तपाईँलाई धन्यवाद छ प्रभु। नानीको नाम जीवन साम्पाङ भनेर हामीले राखेका छौँ। अब यो नानीको नामकरणद्वारा यो नानीलाई तपाईँले दिनुभयो। अब यो नानीलाई हुर्काउन बढाउन पढाउन असल शिक्षा दिन अनि तपाईँको मार्गमा हिँडाउन प्रभु यो नानीको बाउ आमालाई ठुलो जिम्मेवारी छ अनि उसलाई तपाईँको वचन र शिक्षामा हुर्काउँदै जाने धन्यवाद हुन्छ। हामीले सके सके एकछिन बस्ने हो कि खुसीमा बस्ने खिचिदिएको नि यत्तिकै।